Hello. Hi. Hey. Hi, How are you? good. So what are you doing? I'm taking picture of sunrise. सनराइज देख्यो ल तिमीलाई बधाई छ है Look at the clouds. अँ, हामी चाहिँ अहिले नगरकोटमा छौँ हामीले चाहिँ ठिकै सनराइजको लागि बिहान चाँडै उठेको र यहाँ डक्क देख्यौँ होइन राम्रो देखिँदो रहेछ इट्स लाइक डिफ्रेन्ट फिलिङ होइन अब यता एकदम डस्टी देखिरहेको थियो र सनराइज हुँदा साथ सबै कुरा कता कता हट्यो होइन अहिले यतातिर चाहिँ तपाईँको छ के अरे के भन्छ त्यसलाई वाट यु से इट इज पाहाडहरू हिमालहरू छ होइन अनि यताबाट चाहिँ मस्तै देखियो राम्रै देखियो होइन यतातिर पुरा क्लाउड क्लाउड भएको कारणले गर्दा हामीले चाहिँ वी हेभ टु वेट फर कति हो हामी कति वेट गरेछौँ भनिदियो त 1 hour. से समथिङ अबाउट दिस सनराइज Sunrise. Our sunrise हेर्न भनेर 1 hour देखि we are waiting. But because of cloud, एकदम छेकिरहेको थियो. So finally, sun is here. सन इज हियर एन्ड हामीलाई हाम्रो म्याडमको आँखा चाहिँ उ भयो होइन अनि म तपाईँहरूलाई चाहिँ हामी हाम्रो रुम पनि देखाउँछौँ होइन दिस इज द प्लेस यहाँ छ कि हामीले फोर छ है फोर भन्दाखेरि लुगातिर आएको छ होइन यसलाई चाहिँ यहाँ देख्नुहुन्छ टक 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 छ राम्रो छ प्रपर्टी चाहिँ राम्रै लाग्यो होइन एन्ड दिस इज मी अलिकति यस्तो छ यस्तो छ अनि राम्रो थियो होटल चाहिँ राम्रै लाग्यो होइन हाम्रो म्याडम चाहिँ बाहिर बसिराख्नु भएको छ होइन म्याडम हेलो म्याडमले भिडियो बनाइराख्नु भएको छ ठिकै छ अनि जस यो सनराइज यस्तो पावरफुल सनराइज छ हौ मजाको मुख लाग्यो होइन अब भिटामिन डी पुग्छ होला सायद मेरो हिसाबमा चाहिँ अनि यहाँ तल चाहिँ यो नेचर राम्रै छ अब हामी चाहिँ एकछिनमा ब्रेकफास्ट गर्छौँ होइन ब्रेकफास्ट गरेर हामी निस्किन्छौँ त्यसपछि यहाँ चाहिँ तर अब चिया मात्र थियो है कफी राखिदिनु पर्ने राखिदिनु छ नि अरे के यस्तै हो ठिकै हो तर होइन वी आर ह्याप्पी विथ दि रुम चाहिँ राम्रै थियो होइन तिमीलाई के राम्रो लाग्यो भन त चौतारीको वाट यु रियली लाइक अबाउट चौतारी चौतारीको रुम चाहिँ राम्रो छ. वाट अबाउट डिनर Dinner चाहिँ ओके ओके काइन्ड लेट्स अब ब्रेकफास्टको बारेमा हामी अहिले बुझौँला होइन कस्तो छ ब्रेकफास्ट कस्तो थियो भनेर अनि त्यही हो ल सी यु गाइज बाई बाई